दर्शक नमस्कार म विश्वास सुवेदी। अन्तत आयुष एलिजे पछिको अर्का नयाँ जोडी सुरेश लामा र पाकिस्तानी युवती एलिया पहिलो पटक यी दुई जोडीको दुबईमा भेट भएको छ। दर्शक आयुष एलिजेको जसरी भेट भएको थियो टिकटकमा त्यसै गरी सुरेश लामा र एलियाको पनि त्यसै गरी नै भेट भएको थियो। एलियाले चाहिँ सुरेश लामालाई स्टेजमै फुल दिएकी छिन्। यी दुई जोडीको लभ स्टोरी टिकटक भरि नै भाइरल छ। दर्शक तपाईँहरूलाई सुरेश र एलियाको जोडी कस्तो लाग्छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। भर्खरै मात्र पाकिस्तानी युवती एलिजे र नेपाली युवा आयुष बीच इंगेजमेन्ट भइरहँदाखेरि अहिले उता एकदमै चलिरहेका नयाँ जोडीको भेटले पनि तपाईँ हामीलाई खुसी नै दिएको छ। दशैं स्टेजमा सुरेश लामा चढिरहँदा र एलिए र एलिएको मम्मी पनि स्टेजमा चढिरहँदा भने फ्यानको धेरै हुटिङ र फ्यानहरू स्टेजमै चढ्न लाग्दाखेरि चाहिँ एलिए र एलिएको मम्मीलाई चाहिँ स्टेजबाट पछाडि लानु परेको थियो। फ्यानहरू एकदमै क्रेजी भइसकेका थिए, भिडभाड धेरै नै भइसकेको थियो। हुन त यो फ्यानहरूको आफ्नै माया पनि हो। जसले एलिए भन्दा सुरेश हल्का होचो रहेछन्। एलिएले सुरेशलाई पहिलो पटक दुबईमा भेट्दै गर्दाखेरि भने उनी बेहोस नै भएकी रहेछन्। यो कुरा चाहिँ एलिएको मम्मीले लाइभ मार्फत भन्नुभएको थियो। तर पहिलो पटक भेट्दा भने चाहिँ एलिए र सुरेशको केही पनि कुराकानी भएको रहेनछ। यो प्रोग्राममा चाहिँ अहिले उनीहरूको दोस्रो भेट हो। तर उनीहरू दुवैजना टिकटक लाइभमा जसरी फ्रेङ्कली कुरा गर्थे त्यसरी चाहिँ खासै कुराकानी भने गरेन। उनीहरू दुवैजना एकदमै लजालु स्वभावका रहेछन्। एकअर्कालाई हेर्दै मुस्कुराउँदै लाज मानिरहेका थिए। एलिएले भने सुरेशलाई फुल दिएकी थिइन् भने सुरेशले चाहिँ एलिएलाई केही पनि दिएका थिएनन्। तसर्थ तपाईँहरूलाई के लाग्छ सुरेश र एलिएको लभ स्टोरी के विवाहमा परिणत हुन्छ त? तपाईँहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला। त्यस्तै सुरेश लामाले स्टेजमा गीत गाउँदै गर्दाखेरि भने एलिए चाहिँ दर्शक बनेर हुटिङ गरिरहेकी थिइन्, एकदमै कराइरहेकी थिइन्, चिच्याइरहेकी थिइन्।